पहिलो पत्रुस 3:10 पदले के भन्छ भन्दा किनकि जसले आफ्नो जीवनलाई प्रेम गर्छ है र असल दिन देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबी कुरा र ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् अरे। आमेन हालेलुया। हेर्नुस् यहाँनिर यति मेरो प्रियहरू तपाईहरू आज असल जीवन है यानी कि असल एकदमै राम्रो जीवन भन्न खोजेको एकदमै फलिफापको जीवन एकदमै आशीषित जीवन यदि तपाईहरू आज जिउन चाहनुहुन्छ भने तपाईले के गर्नु पर्यो त आफ्नो जिब्रोलाई खराबी बोल्नबाट आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राख्नु पर्यो के है। मैले तपाईलाई अस्ति पनि भनेको थिएँ जिब्रोमा हाम्रो ओठमा शक्ति छ के वास्तवमा। हामी ख्रिस्टान हो, हामी विश्वासी हो, असल परमेश्वरको सन्तान हो है। आ तपाईलाई थाहा छ कति व्यक्तिहरू चाहिँ राजाहरूको छोरा रानीहरूको छोरा अथवा चाहिँ मन्त्रीहरूको छोरा अथवा हिरोइन हिरोइनहरूको छोरा हुन पाउँदा कति मख पर्छन् है, मख पर्छन्। ओहो म त हिरोको छोरो, म त मन्त्रीको छोरो, म त राजाको, म त रानीको छोरो है, मख पर्छन् उनीहरू। मजाले इन्जोय गरेर लाइफलाई जिइरहेका हुन्छन् भने आज हामी परमेश्वरको सन्तान परमेश्वरको छोराछोरीहरू हो। सानो कुरो परमेश्वरको छोराछोरी भनेको तर नर्मल लिइरहेको हुन्छ, हामीले केही जस्तो लाग्दैन हामीलाई। कहाँ हुन्छ भने परमेश्वर येशू ख्रीष्ट राजाका राजा हुनुहुन्छ, उहाँ उहाँको छोराछोरीहरू हामी। नर्मल लागिरहेको हुन्छ जीवन, सोच्नु त कति ठुलो हो। राजाको छोराछोरी भनेको सानो कुरो, परमेश्वरको छोराछोरी भनेको सानो कुरो। तर हामी कुरालाई वास्ता गर्दैनौँ है। अनि परमेश्वरको छोराछोरी जब हामी हौँ त हाम्रो जीवनमा सामर्थ्य आउने नै भयो। परमेश्वरको छोराछोरीको जीवनमा सामर्थ्य नआएर कसको जीवनमा, शैतानको जीवनमा सामर्थ्य आएर हुन्छ। कति मानिसले आफ्नो जीवन आफैले खराब गरिरहेको हुन्छ नि त। यदि कसैले आफ्नो जीवनलाई प्रेम गर्छ र असल जीवन अथवा असल दिन देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबी बोल्नबाट अरे के आफ्नो ओठलाई छली कुराहरू बोल्नबाट अलग राखोस्, खराबी बोल्नबाट। बर्बाद भयो आज यार, के भयो जिन्दगी बर्बाद भयो मेरो आज। अनि के भयो 100 रुपियाँ मागेको थिएँ हेर दिँदै दिएन, अथवा चाहिँ 1000 रुपियाँ थियो कता हरायो हराएर बर्बाद भयो जिन्दगी। जिन्दगी बर्बाद भयो 1000 रुपियाँ हराउनाले। 1000 रुपियाँ हराउनाले जिन्दगी बर्बाद हुन्छ है, बर्बाद हुन्छ। अनि 1000 रुपियाँ हराएर जिन्दगी बर्बाद भयो भन्नुहुन्छ। अनि जिन्दगी साँच्चैको बर्बाद भइरहेको हुन्छ कि त्यो मानिसको जीवन है। उसलाई पेट दुख्छ, ओहो अनि के भयो, के भएछ पेटलाई, खराब त भएन पेट, बिग्रिन त बिग्रिएन, कोही दुख्छ, ओइ के भयो मेरो कोही, किडनी फेल भएछ क्या हो लै। अनि खराब कुरा बोलेपछि अनि किडनी फेल नभएर के हुन्छ त। अनि मेरो दिमाग त कस्तो दिमाग हो, म त पागल हुन लाग्छु क्या, केही गरी सम्झिन्न यार म त। अनि त्यो मान्छे पागल नभएर के हुन्छ त। कानमा मजाले इयरफोन कोचेर डुङ डुङ बज्ने अरे गीत सुन्ने है, अनि एयरफोन निकालेपछि कान अलिक कम सुन्नु, आछि बहिरो भयो क्या म त, गल्ती आफ्नै हो, बहिरो भयो क्या हो अरे है। रातिको 12-1 बजेको 1 बजेको 2 बजेको थाहा हुँदैन, मोबाइल चलाएर बस्ने है। अनि मोबाइल चलाएर बसेपछि नि आँखा कमजोर थियो, अब म त आँखा देख्न छोडेँ, लौ न कता अन्धो हुने त यहाँ ल्याएर। अनि आफ्नो जिब्रोले आफै नराम्रो कुराहरू बोलेपछि अनि त्यो मानिसको जीवनमा सङ्कट नआएर आपत नआएर विपद नआएर के हुन्छ त, हुन्छ के भन्नुहोस् न। बिहान उठ्ने अनि छोरछोरीलाई सराप्ने के, फक्लाक्कै भइजा अरे ल्याएर छोरछोरीलाई बिहान उठाउन नपाउँदै त काम नलाग्ने होस् त, 1 नम्बरको काम नलाग्ने हौडे होस् त भन्नुहुन्छ त्यसलाई। त भोलि गएर ठुलो गरेर हौडे भइरहेको हुन्छ, भोलि गएर ठुलो गरेर कामै नलाग्ने व्यक्ति भइरहेको हुन्छ, खत्तम रहेछ त भन्छ, खत्तमै हुन्छ त भोलि गएर। किन त नि बोलीको कारणले है, बोलीमा सामर्थ्य। आज तपाईँले संसारमा देख्नुभएको छ जो पनि बोल्छ खराब कुरा बोल्छ त उनीहरुको छोचरी खराबै भइरहेको हुन्छ, हौडे भएर हिँडिरहेको हुन्छ, एक नम्बरको हावा भन्छन् हावै भएर हिँडिरहेको हुन्छ, काम नलाग्ने हुन्छन् कामै नलाग्ने भएर हिँडिरहेको हुन्छ। किन त नि कतैले गरी हानी भनस भन्छन्, गरी नहानी नै हुन्छ कि त्यो लास्टमा गएर। किन मानिसहरुको बोलीको कारणले आज है। तर बोल्न भन्दा अगाडि के बोल्दै छु त्यो कुरालाई ख्याल गर्नुस् के मलाई बेला प्याट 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 बोल्नु नै हैन। बिहान उठ्ने म सिरु म टिपौ म आशिषित छु, म चङ्गाइमा छु, म छुटकारामा छु, रोग मेरो भाग होइन, म स्वास्थ्य छु येशूको नाममा, म धनी छु येशूको नाममा, येशूको गरिबीले म धनी भए है। घोषणा गर्ने म विजय भन्दा पनि बढ्दो गरेर विजय मैले पाएको छु, येशू ख्रीष्ट मेरो लागि मर्नु भएको थियो, गाडिनु भएको थियो, तेस्रो दिन बौरी उठ्नु भएको थियो, मलाई जीवन दिन र म कसरी पछि रहन सक्छु। म पछि छैन, म आशिषित छु, म अभिषेकले भरिएको व्यक्ति हो, म दान बरदानले भरिएको, म जे बोल्छु त्यही हुन्छ, त्यो कारणले म आशिषित भएको छु। मसँग कार छ, मसँग घर छ, घडेरी छ, मैले 100 जनालाई सुसमाचार सुनाएँ यो महिना है, मैले 50 जनालाई सुनाएँ, 10 जनालाई सुनाएँ, 1 जनालाई सुनाएँ। घोषणा गर्ने हो, प्रभुको वचन पूरा भएरै छर्छ, घोषणामा पावर छ, पावर त्यो पावरलाई हामीले युज गर्ने। मेरो प्रियहरू, खराब कुरा बोले खराबै हुन्छ है, तर राम्रो कुरा बोल्यो भने राम्रो कुरा हुन्छ फेरि। तर खराब कुरा बोल्नबाट आफ्नो जिब्रोलाई अलग राख्नुहोस्, छली कुरा बोल्नबाट आफ्नो जिब्रोलाई ओठलाई अलग राख्नुहोस् है। ए 500 त हो, 100 रुपैयाँ फाइदा खाइदेऊ न, उल्टो पुल्टो कुरो सिकाउने क्या। एउटा व्यक्ति हुनुहुन्थ्यो, व्यक्ति चाहिँ अब भर्खर भर्खरै काममा लाउनु भएको, ड्राइभिङ काममा। अनि एउटा मान्छे चाहिँ पहिल्यैदेखि ड्राइभिङ काममा, अब कम्तीमा नि अब 20-25 सालबाट ड्राइभिङ काम गरेको त्यसले। अनि त्यो मान्छेले चाहिँ, अनि जो नयाँ मान्छे भर्खर भर्खरै काममा लागेको थियो, त्यो मान्छेले चाहिँ सोधेछ त्यो 20-25 वर्षबाट काम गरेको मान्छेलाई, दाइ मेरो स्यालेरी जम्मा 20,000 छ, अब मैले कसरी कमाउनु त नि पैसा, तपाईँले त मेरो स्यालेरी 30,000 हो, तर मैले यताउति बाहिर साइरी गरेर अब कमाउँछु 40-45 कमाउँछु भन्नुहुन्छ, त वास्तवमा कमाउनु कसरी भने उसलाई सोधेछ। अनि त्यो मान्छेले सिकाएछ कि उल्टो र पुल्टो के, सामान 500 को भने 1000 को बिल बनाएर लैदेऊ न है, अब पेट्रोल 100 को हाल्छौ 200 को बिल बनाएर लैदेऊ न, त्यसरी त फाइदा खानी भनेर उल्टो पुल्टो कुरो सिकाएछ। अनि त्यो मान्छेले त्यही गरेछ के। अन्त मान्छेले जब त्यो गर्यो, त्यो जुन 30 वर्षबाट काम गरेर आयो नि, त्यो मान्छे अझै पनि जाको त्यहीँ छ के, उसले केही गर्न सकेन है। बल्ल बल्ल घडघडी जमिन बनाएको थियो, त्यही पनि उड्यो, फेरि स्वाहा भयो, बर्बाद भयो, त्यसको परिवारहरू जम्मै चारैतिर हिनाबिना भए है, जिरो भयो। त्यो मान्छे जो 20-25 वर्षबाट ड्राइभिङ काम गरिरहेको थियो, उसले उल्टो पुल्टो सिकाएको थियो नि त, उसले उल्टो पुल्टो गरिरहेको थियो नि त, ठगिरहेको थियो नि त, इमान्दार थिएन नि त हैन, गयो बर्बाद भयो है। अनि जुन नयाँ नयाँ काममा लाग्थ्यो ड्राइभिङ, उसले पनि ठगन थाल्यो नि त, उसलाई पनि फेरि ठुलो समस्या आयो, ठुलो एक्सिडेन्ट भयो उसको पनि। एक्सिडेन्टमा त बाँच्यो, केही भएन, तर फेरि एउटा न एउटा समस्या, यता डुब्ने उता डुब्ने, फलानाले यस्तो भने ल ढिस्कानोले यस्तो भने भनेर यताउता गरेर धेरै पैसा त्यसले डुबाएर ऋणै ऋणमा डुब्यो। लास्टमा मलाई जेल जानु पर्यो, त्यत्तिकै बिना दोष बर्बाद भयो जिन्दगी। किन? ठग्नको कारणले, इमान्दार नहुनको कारणले है। कहिले पुग्दैन त पैसाले, पुगे होइन, डुबिरहेछन्, जिरो भइरहेछन्, सकिरहेछन्। किन त नि? उल्टो पुल्टो काम सिकाउनाले के है। तर हामी छल्नुहुन्न कसैलाई नि, त वास्तवमा छलेको 100 को पेट्रोललाई 200 को पेट्रोल भाले भनेर देखाएर त छलेको होइन। त्यो कसरी काम बन्छ त्यहाँनिर चाहिँ? हामी हर कुरामा इमान्दार हुन सिक्नुपर्छ है, कसैलाई छल्ने होइन हामीले, नछलिकन इमान्दारिता साथ जब जिउँछौँ अनि आफ्नो जीवनमा राम्रो राम्रो कुराको घोषणा गर्छौँ। म आशिषित छु, म बढ्दो, म कोहीभन्दा कमी छैन, प्रभुले मलाई बढाउनु भएको छ, एकदमै भरिपूर्ण भएको छु, म अभिषेकले भरिएको छु, आशिषले भरिएको छु, दान वरदानले भरिएको छु। जब हामी भन्छौँ त प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन, हालेलुया। जब म प्रार्थना गर्दै थिएँ बिहानमा, प्रभुले मलाई भन्नुभयो, जिब्रोको खराबीको कारणले मान्छेको जीवन आज नष्ट भइरहेको छ। भन उनीहरूलाई जिब्रो सवार्ने भनेर, नत्र भने गयो जीवन ढल्किँदै जान्छ भन्दै आजै। त्यो कारणले आफ्नो जीवन सवार्नको लागि तपाईले के गर्नुपर्छ? आफ्नो ओठलाई छली बोल्नबाट, खराब कुरा सिकाउनबाट। त ओठले खराब कुरा सिकाइन्छ, मान्छेले खराब कुरा गर्छ, आफू त बर्बाद भयो, ऊ पनि बर्बाद भयो। तर यी कुरा विचार गर्नुस् मेरो प्रियहरू। जब हामी भजन संग्रह 141 को 3 पद पढ्छौँ, त्यहाँ दाउदले के भन्छन् भन्दा, मेरो ओठमा पाले राखिदिनुहोस् ताकि म खराब कुरा बोल्न नसकौँ, मेरो जिब्रोबाट नराम्रो कुरा ननिस्कियोस् अरे के वास्तवमा चाहिँ है। अब खराब कुरा बोल्यो भने जिन्दगी त सकिने भयो, स्वाहा हुने भयो, बर्बाद हुने भयो। थाहा नि त दाउदलाई पक्का हैन, ओके हैन। अनि त्यही कारण दाउदले पहिल्यै सतर्क भए, प्रभु मेरो जिब्रोमा पाले राखिदिनुहोस्, मेरो ओठमा पाले राखिदिनुहोस् ताकि म असल कुराहरू बोल्न सकौँ, खराब कुराहरू बोल्न नसकौँ। किनभने दाउदलाई थाहा थियो कि है, अनि गोलायतसँग लड्न जाँदा के अरे दाउदले, त जाऊ केही हैनस्, म बिजी हुन्छु, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ, असल असल कुरा बोले म बिजी हुन्छु। त्यता गोलाय खत्तम बनाउँछु त्यसलाई, किनभने मसँग परमेश्वर हुनुहुन्छ र यो लडाइँ मेरो होइन परमेश्वरको। जिब्रेले बोले, परमेश्वरले गर्नुभयो त्यही है। त्यो कारणले परमेश्वरले चाहे जस्तो जीवन जिउनको लागि घोषणा गर्ने, बिहान बिहान उठ्ने घोषणा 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 है। अब्राहमको जीवन हामी हेऱ्यौँ भने अब्राहमले चाहिँ जब इसाक एउटै पुत्र बलिदान गरिदियो भन्नुभयो, अब्राहमले त्यहाँ बलि गर्ने कुरामा चाहिँ भनौँ न घोषणा गरिराखेका छन् क्या धेरै। तपाईँ उत्पत्ति 22 अध्याय पढ्नुहोस्, 1 देखि लगभग 13 सम्म, तपाईँ त्यहाँ भेटाउनुहुन्छ। अब त्यो मैले भनिराख्नु परेन, आफै पढ्नु। सबै कुरा मैले भन्न थालेँ नि, बाइबल पढ्ने बानी नै हुँदैन, तपाईँहरूको बाइबलै पढ्नुहुन्न है। बाइबल पढ्ने बानी गर्नुहोस्, आफै कुराहरू भेटाएर आफै आशिषित हुनुहोस् है। अनि इसाकलाई पनि सोध्छन् कि बुवा सबै सामान त छ, अनि थुमा खै त नि। अब्राहमले भन्छन्, परम प्रभु आफैले जुटाउनु छ। त्यहाँ अब्राहमले भन्न सक्थ्यो कि तँ थुमा इसाक, तँलाई बलि गर्ने भन्न सक्थे, तर उनले आफ्नो जिब्रोलाई खराबी बोल्नबाट बचाए। परम प्रभुले नै जुटाउनु हुनेछ थुमा। लास्टमा थुमा जुटाउनु भयो, इसाकलाई बलि गर्नु परेन। बलि गर्न लाएर छुरी उठाएर हानेका पनि थिए, तर हान्नभन्दा अगाडि नै स्वर्गदूतले रोके है, अर्को एउटा थुमा जुटाइदिनु भयो। त्यहाँ म तपाईँलाई भन्दैछु, आफ्नो जिब्रोलाई खराबी बोल्नबाट बचाउनुहोस्। यदि तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहुन्छ, तपाईँले चाहनुहुन्छ आफ्नो जीवन राम्रो भएको है, असल दिन देख्ने इच्छा गर्नुभएको छ भने, असल दिन देख्नको लागि एउटै कुरा हो तपाईँको जिब्रो, तपाईँको जिब्रो। प्रभुले सिधै जीवन र मृत्यु हाम्रो जिब्रोमा छ भनिदिनु भएको छ कि है। यतापट्टि 18:21 त हामी बलियो हुनुपर्छ। त्यो कारणले जिब्रोमा पावर छ, इट मिन्स छ, उहाँको वचन सत्य छ, उहाँको वचन कहिले झुटो हुँदैन, उहाँको वचन सत्य छ। त्यो कारण जिब्रोमा पावर छ भने छ। अब पावर त पावरलाई युज गर्ने हो, अब ढलाउने शैतानलाई ठाउँको ठाउँ है, आगो हाल्ने दिनको दिन। बोल्ने बोलीमा आगो छ, बोल्ने है, शैतान जलिजा, है शैतान जलिजा, यीशुको नाममा। समझाने शैतान फायर, रोग हाल्ने शैतान फायर है, सबै प्रकारको शैतान फायर फायर फायर, पवित्र आत्माको फायर, पवित्र आत्माको फायर, होली घोस्ट फायर, होली स्पिरिट फायर फायर छोड्ने हो। शैतान बल्ल पो हार्छ त नि, वरिपरि आउँदैन त नि। राति सुत्ने बेला तपाईँले ल प्रभु तपाईँको स्वर्गदूतको घेरा बोल्छु, किनभने तपाईँले दिनुभएको, तपाईँको वचनमा लेखेको छ, दिनै पर्यो, गर्नै पर्यो भन्नुहोस्। तर पवित्रताको जीवन गरेर मात्र, जिब्रोलाई खराबी बोल्नबाट बचाएर मात्र। असल असल कुराहरू देख्न खोज्नु भएको छ, असल असल आशिष चाहिएको छ, तपाईँलाई चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, समस्या ढलेको चाहनुहुन्छ है, धनी हुन चाहनुहुन्छ, नम्बर 1 हुन चाहनुहुन्छ। जिब्रोले भन्नु, म यो वर्ल्डको नम्बर 1 हो, म यो देशको नम्बर 1 हो, म मेरो इलाकामा नम्बर 1 छु, म मेरो इलाकामा म धनी छु, म मेरो इलाकामा म नम्बर 1 छु, यीशुको नाममा म नम्बर 1 छु, नम्बर 1 छु। घोषणा गर्नुहोस्, मेरो छोराछोरी पढाइमा फर्स्ट आएका छन्, घोषणा गर्छु यीशुको नाममा। घोषणा, मेरो पढाइ, मेरो छोराछोरीलाई ज्ञान बुद्धि परमेश्वरले दिइसक्नु भएको छ, घोषणा गर्छु। घोषणा गर्नुहोस् के त्यसरी है, बोलीमा सामर्थ्य हुन्छ त छ। आज कति मानिसहरू आफैलाई श्राप्दै बस्दै गर्छन् है, हैट मेरो जिन्दगी त सकियो यार, यति नै हो मेरो जिन्दगी, अब यहाँ उँधो उगो लाउन्न म, त्यही भइरहेको हुन्छ। म फेलियर हो, म कहिले पनि पास हुदिन, हर कुरामा म फेल हुन्छु, काम छैन मेरो जिन्दगी, त्यही भइरहेको हुन्छ। एउटा व्यक्ति हुनुहुन्छ के आफ्नो जीवनलाई आफैले कोस्ने के, मैले कति पटक भन्छु, तपाईको जीवनमा सामर्थ्य छ, तपाईको जिब्रोमा सामर्थ्य छ, तपाईको जिब्रोमा सामर्थ्य छ, त्यो नबोल्नुस्, त्यस्तो भन्नुहुन्न, नभन्नुस्, असल असल कुरा भन्नु त, टेन न टेन। अब लेखेको कुरा भग्न पर्यो है। अब फेलियर छु म, मेरो जीवन फेलियर नै हो, म काम नलाग्ने व्यक्ति हो, मेरो जीवनमा केही हुँदैन, अब म केही गर्न सक्दिनँ। धेरै उमेर पनि हुनुभएको छैन, फेरि त्यही 36 वर्ष हुनुभयो होला। अनि उहाँको जीवन अहिलेसम्म पनि त्यही नै भइरहेको छ के है, कयौँ वर्षबाट त्यही भइरहेको छ। फेलियर इट मिन्स फेलियर, आफै घोषणा गरिरहेका छन्। हामीले के भन्ने अनि है, सुधार्न पऱ्यो क्या बोलीलाई। अब बोल्न नसुधारे फेरि बर्बाद हुन्छ। जब हामी चाहिँ लुकाको पुस्तक 1 अध्यायको 18, 19, 20 पढ्दै गयो भने त्यहाँनिर के छ भन्नुहुन्छ नि, गजब छ स्टोरी। तपाईँ 1 अध्याय पुरै भन्नुहोस्, थाहा हुन्छ त्यहाँनिर। बक्तिस्मा दिने यौन्नालाई कतिजनाले चिन्नुहुन्छ? बक्तिस्मा दिने यौन्ना चाहिँ यौन्नाको बाबा जकरिया, उनको पत्नी एलिसिबा है। अनि जकरिया चाहिँ धेरै बुढा भइसकेको थिए, अनि चिट्टा हाल्यो, जकरियाको नाम पढ्यो। अब त्यतिखेर चाहिँ मन्दिरमा पूजा गर्ने भनेर जकरियाको नाम आयो। अनि जकरिया चाहिँ ल भने धुपबत्ती बाल्नलाई टक्क भित्र गयो, मन्दिर सन्दिर हेर्न यसो गरेर भित्र छिरेको, त्यहाँ स्वर्गदूत आए है, गाब्रिएल स्वर्गदूत आए, भने ए जकरिया अब तिम्रो श्रीमती गर्भवती हुँदैछन्। अनि जकरियाले भने आइट कहाँ हुनु, म बुढो भइसकेँ, मेरो पत्नी पनि बुढी भइसकी है, मिन्स भइरहेको थियो, त्यो पनि बन्द भयो, कहाँ ठाइन होइन होला। अनि अब स्वर्गदूत आएर ल गर्भवती हुँदैछ तिम्रो पत्नी भनेर स्वर्गदूत आएर भनेछन्, होइन होला। अरे ल के बोल्यो होला स्वर्गदूतले आएर भनेपछि त पताउनु न, त्यो मान्छे परमेश्वरको वचन त्यही हो क्या, कमी नै त्यही हो क्या। अनि आफ्नो बोलेर खराब पार्ने क्या आफ्नो आशिष आफैले, होइन होला कहाँ हुनु, हामी बुढो भइसक्यौँ, कहाँ हुन्छ शैतान, शैतानले कहाँ बस्न दिन्छ हामीलाई, होइन होला शैतानले मौका पाएको छ, कहाँ हुनु, होइन हुन्न होला, खै पाइन्न होला, त्यतिकै भन्नुभयो होला। लगाइदियो होला स्वर्गदूतले छिटो, है जकरिया म परमेश्वरको छेउमा बसिरहने, 24 घन्टा परमेश्वरको छेउमा बसिरहन्छु, परमेश्वरले मलाई आज्ञा दिएर जा भनेर म तँलाई आशिष दिन आएको, उल्टो त खराब कुरा बोल्छस् हाँ भनेर सोद्धाखेरि पनि ए खै म त पताइन भनेर, होइन होला पाउन्न होला भनेर नाटक नखरा गर्न थाले। त्यहाँबाट स्वर्गदूतलाई रिस उठ्यो, अब यसले बोलेर बर्बाद बनाउने भयो, अब यसले बोलेर होइन होला हुन्न होला भन्दै खै अब हुन लागेको सन्तानलाई पनि यसले नहुनी बनाउने भयो, अब यसको बोलीले नै बन्द अर्चना हो। चक्रिया तिमी गुङ्गा भइजाऊ भनेर गुङ्गा, जबसम्म तिम्रो छोरा जन्मिन्छ तबसम्म तिमी गुङ्गा रहन्छ भनेर गुङ्गा बनाइदियो, तिमीलाई लाटो बनाइदियो भन्न खोजेको कि, लाटो बनाइदिए। जक्रिया लाटो भयो है। जब यो कुरा एलिसिबालाई थाहा भयो तब एलिसिबाले के गरिन्, होइन होला कहाँ हुनु म गर्भवती, त्यस्तो भनिनन्, हो म गर्भवती हुन्छु परमप्रभुलाई धन्यवाद, परमप्रभुको महिमा होस् भनेर उनले स्वीकार गरिन्। त्यही भयो कि लास्ट टाइम है। अनि यौहन्ना जब जन्मिए, बक्तिस्मा दिने यौहन्ना, जब उनको नाम राख्ने बेलामा, जब उनले यौहन्ना भनेर नाम राख्नु भनेको थियो पहिल्यै स्वर्गदूतले, जब यौहन्ना भनेर नाम राखियो अनि बल्ल जकरिया बोल्न सक्ने भयो मेरो प्रियहरू। किनभने पहिल्यै बोले भए त अब बच्चा हुँदैन होला, होइन होला, हो हुँदैन भनेर भनेपछि त बर्बाद हुने भयो, बच्चै हुने भएन है, बर्बाद हुने भयो त्यहाँनिर चाहिँ। अनि त्यो कारणले स्वर्गदूतले के गरे, रोकिदिए, बोलिने लाटो बनाइदिए क्या, लाटो बनाइदिए, आनन्दै बोल्दै बोल्दैन होइन, अनि नबोल्नेपछि त खराब कुरा निस्किँदैन, ननिस्किएपछि जीवनमा आशिष आउँछ। आमेन हालेलुया। त्यो कारणले मेरो प्रियहरू ख्याल गर्नुपर्छ है। अन्त मैले सुन्दै थिएँ एउटा दिदीलाई चाहिँ भन्नुभएको छ, त्यो दिदीको चाहिँ उद्योगहरू थियो अरे, अनि जस अनि उहाँले भन्नुभएको छ, दिदी तपाईँ त उद्योगपति हो नि त है, उद्योगपति हो तपाईँ, हा उद्योगपति को म, होइन होला भन्नुभयो अरे कि, उद्योगपति हो नि त, उद्योगपति हो भन्नु पऱ्यो नि त होइन, अँ हो म उद्योगपति हो, मेरो झन् उद्योगहरू बढ्छ, हो म मेरो उद्योगकै उद्योग हुन्छ, हो म मेरो उद्योगकै उद्योग हुन्छ, म उद्योगपति झन् बढाउनु पऱ्यो नि त, होइन होला कहाँ हुनु उद्योगपति को म उद्योगपति, होइन होला। अरे अब हाँस्नुस् कि रुनुस् के मतलब हामीलाई हैन भन्ने रिसिभ गरे आशिष नगए छैन है जसले विश्वास गरे उले पाए के बोली सुधार्न पर्यो त भएन के त्यो बोलीले पटकै भएन उद्योगपति भने आने का होइन होला उद्योग छ त उद्योगपति भन्न पर्यो नि त उद्योगपति भन्दा होइन काना काम जाने गयो आशिष नि है र उद्योगपति हो नि हो विश्वास गर्नुस् हो म धनी हो मेरो व्यापार व्यवसाय छ इट मिन्स छ विश्वास गर्नुस् विश्वास गर्यो पायो आमेन हालेलुया त्यो कारणले विश्वास गर्नुपर्छ अझ हामी उत्पत्तिको पुस्तक 19 अध्यायको 8 पद पढ्यौं त्यहाँ के छ भन्दा त्यो लोटले भने के यी मानिसहरुले के नगर्नुस् तर मेरो छोरीहरु कसैसँग सहवास नभएका मेरो छोरीहरु छन् उनीलाई म बाढले दिन्छु जे गरे नि गरौ अरेलहरुको वाक्य बोले के है मेरो दुईटा सहवास नरहेको छोरी छन् जे गरे नि गर बर्बाद लुटेन लुटो इज्जत लुटेन लुटो बर्बाद गरेन गरौ सहवास गरेन गरौ जे गरेन गरौ भन्न खोजे के उनले त वास्तवमा है के भयो थाहा लास्टमा गएर त्यसरी 19 अध्यायको तपाई 26 सम्म पढ्दै जानुस् 8 दे लगभग तपाई 1 देखि नै पढ्यो नि फरक पर्दैन 26 सम्म पढ्दै जानु त्यहाँनिर के भेट्नुहुन्छ भन्दा लास्टमा गएर त्यो लोटका छोरीहरु छन् नि अब त्यो देशबाट त भागेर जानु पर्यो लोटको पत्नी त अब नुनको खामो भएर फर्केर हेरेर नुनको खामो भइन् है अनि त्यहाँ गएपछि लोटको छोरीहरु लास्टमा लोटसँगै सुतेर सन्तान जन्माए के दुईटै छोरीहरु कान्छी जेठी दुईटै ल हेर्नु आफै कुबा के बोले जे गरेन गरे इज्जत लुटेन लुटो भने लास्टमा उनी आफैले चाहिँ उनीबाट सन्तान हुन पर्यो के है आफ्नै बाबुबाट सन्तान खडा गरे पाप भयो पछि गएर लोट पतन भए सकियो खतम भयो कहाँ गयो लोटको जीवन है तर आफ्नो जीवन कुवाक्यमा धकाल्ने होइन तर परमेश्वरको महिमाको निम्ति युज गर्नुपर्छ जकरिया चाहिँ होइन होला भन्न थाल्नु भने फेरि गयो आएको आशिष लाटो हुने हो कि त्यसको लागि बरु खराब कुराको लागि लाटो हुने असल कुराको लागि बडबड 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 गर्ने बुझ्नु भयो असल कुराको लागि बडबड गरिन्छ असल कुरा ढ्याङ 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 हुन्छ के आमेन हालेलुया त्यही कारण असल कुराको लागि प्रार्थना गर्नुस् असल कुराहरू बोल्नुस् आफ्नो जीवनलाई असल बनाउनुस् तर हामी असल गर्छौं असल कुरा बोल्छौं साच्चै परमेश्वरले असल कुरा नै हाम्रो जीवनमा गर्नुहुन्छ के बुझ्दै हुनुहुन्छ त्यही कारणले घोषणा गर्न थाल्नुस् घोषणामा साच्चै पावर छ के मेरो प्रियहरू घोषणा गरेर त हेर्नु न एकचोटि तपाईं दङ हल्लिनुहुन्छ के तपाईं जीवन कहाँ थियो मेरो जीवन 3 महिनासम्म घोषणा गर्नुस् कहाँ थियो मेरो जीवन म कहाँ आइपुगे यार सक हुनुहुन्छ घोषणाको पावरले है स्वाइप अप डाउन